बर्दियाको गुलरिया नगरपालिकामा मात्र देख्न पाइने दुर्लभ वन्यजन्तु कृष्णसारको संरक्षणमा चुनौती देखिएको छ। यस क्षेत्रलाई नेपाल सरकारले 2065 सालमा तराईको एकमात्र संरक्षित क्षेत्रका रूपमा घोषणा समेत गरेको थियो। 16.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको संरक्षित भूभागमा पछिल्लो समय कृष्णसारको संख्या लगातार घट्दै गएको तथ्याङ्कले देखाएको छ। संरक्षण गर्न सरकारले कार्यालय स्थापना गरी वार्षिक करोडौँ खर्च गरे पनि संख्यामा कमी आउनु संरक्षणमा चुनौती देखिनुले सरकारको कमजोरी देखिएको स्थानीयको आरोप छ। विश्वमा दुर्लभ वन्यजन्तु कृष्णसारलाई वास्तवमा राज्यले व्यवस्था गरेको हामीलाई अनुभूति भइरहेको छ, किनभने त्यो कृष्णसार संरक्षण क्षेत्रमा अहिले जुन किसिमले कृष्णसार संरक्षण क्षेत्रको नीति नियमअनुसार त्यहाँ कार्यान्वयन हुनपर्ने हो त्यो भइरहेको अवस्था हामीले देखिरहेका छैनौँ। र राज्यले थुप्रै करोडौँको लगानी खर्च गरेर त्यहाँ तपाईँको कार्यालय स्थापना गरेको छ, कर्मचारी पूर्ति गरेको छ, फेरि पनि कृष्णसार वार्षिक रूपमा घट्दै आइरहेको छ। विगत 70 वर्षदेखिको यताको तथ्याङ्क हेर्ने पनि कृष्णसार निरन्तर रूपमा घट्दै आइरहेको अवस्था छ र यसलाई व्यवस्थित रूपमा कृष्णसारलाई व्यवस्थित रूपमा संरक्षण गर्नको लागि राज्यले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। 2070 सालमा करिब 300 कृष्णसार रहेकोमा हाल 166 मात्र रहेको छ। स्थानीय बासिन्दाको रोहबरमा कृष्णसार संरक्षित हुँदा संख्या बढे पनि सरकारको प्रत्यक्ष उपस्थिति भएपछि कृष्णसारको संख्यामा कमी आएको छ। यसरी क्रमशः कृष्णसारको संख्या घट्दै गएपछि स्थानीयले दुखेसो गरेका छन्। जुन किसिमले बस्तीको व्यवस्थापन गरेर बस्ती सारिए पछि फेरि आयोगले जग्गा दिँदाखेरि बस्तीसँगै जोडेर पनि जग्गा पुग्यो। कृष्णसारबाट पहिले त्यो दिएको जग्गा नै दिएको पनि स्थिति देखिन्छ त्यहाँ। त्यही कारण यसको विषयमा चाहिँ एउटा कङ्क्रिट मोडल बनाउनुपर्छ। मैले वार्डनसँग कुरा गरेको छु, मैले वनको डिजीसँग अहिले त रहनु भएन, रामचन्द्र खनेलजीसँग पनि मैले कुरा गरेको छु। यो कृषिको विषयमा कुन मोडलमा लैजानु, संसारमा कुन कुन मोडलमा छन्, जस्तो बस्तीको बिचमा नगरपालिकाको बिचमा यस्तो संरक्षण क्षेत्र भएको ठाउँमा कस्तो कस्तो खालको छ, त्यो गरेर चाहिँ एउटा गुरु योजना गरेर यसरी जानु पऱ्यो भन्ने छु। र सबभन्दा ठुलो त्यहाँ भएको अरू बाँकी जुन बस्तीहरू छ, पुरानो बस्तीहरू, तिनको व्यवस्थापन गर्नुपर्ने अत्यावश्यक छ। उक्त संरक्षित क्षेत्र मानव बस्ती क्षेत्रभित्रै रहेको छ। संरक्षित क्षेत्रलाई उचित स्थानमा स्थानान्तरण गर्न नसक्नु, गौशालामा राखिएका चौपाया चरिचरणका लागि सहजै संरक्षित क्षेत्रमा प्रवेश पाउनु, भुसिया कुकुरको आक्रमण हुनु लगायतका कारण पनि कृष्णसारको संख्यामा कमी आएको छ। कृष्णसारको संख्या वृद्धि गर्न संरक्षण क्षेत्र वरिपरि व्यवस्थित तारबार लगाउने, बस्तीको स्थानान्तरण गर्ने र सो क्षेत्रमा भएका भुस्या कुकुरको व्यवस्थापन गरे दुर्लभ मानिएको कृष्णसारलाई संरक्षण गर्न कुनै पनि कठिनाई नहुने कृष्णसार संरक्षण क्षेत्र कार्यालयले जनाएको छ। कृष्णसार संरक्षण क्षेत्रभित्रै तपाईँको जुन बस्तीको समस्या छ, त्यो बस्तीलाई स्थानान्तर गर्न सक्यो भने हामीले कृष्णसारको संख्या बढाउन लागि हामीलाई चुनौती हुँदैन। किनभने मानवीय बाट चाहिँ नि त्यसलाई चाहिँ नि कुनै प्रभाव पर्दो रहेछ, तर बस्तीभित्र जुन भुस्या कुकुरहरू छ नि त्यसलाई हामीले नियमित रूपमा त्यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी घटाउने, कसरी चाहिँ नि अन्यत्र व्यवस्थापन गर्ने हाम्रो प्रयासहरू जारी छ। एउटा समस्या त्यो, अर्को खुला क्षेत्र छ, जस्तै तपाईँको चारैतिर बस्ती, बस्तीको बिचमा भएको कृष्णसार संरक्षण क्षेत्र भनेपछि खुलाको कारणले गर्दाखेरि पनि अनि उसलाई चाहिँ नि डिस्टर्बेन्सको कुराहरूले गर्दाखेरि कतै न कतै त्यसको संख्या हामीले जुन स्तरमा बढाउनु पर्छ त्यो स्तरमा बढाउन सकेको छैनौँ। सरकारले कृष्णसारको संरक्षण गरी उचित प्रचार प्रसार गर्न नसक्दा पर्यटकीय क्षेत्रका रूपमा समेत विकसित गर्न सकिएको छैन। दुर्लभ वन्यजन्तुको रूपमा मानिएको कृष्णसारको अवलोकनका लागि विश्वका विभिन्न राष्ट्रबाट पर्यटक भित्र्याउन सकिने स्थानीयको बुझाइ छ। कृष्णसारको संरक्षण जुन हिसाबले व्यवस्थापन हुनुपर्ने त्यसरी नभई संरक्षणका लागि राज्यले नीति नै बनाई कार्यान्वयन गर्नुपर्ने देखिएको छ। कृष्णसारको संख्यामा वृद्धि गर्न राष्ट्रिय स्तरबाटै गुरु योजना बनाएर कार्य गरिने जनप्रतिनिधिको भनाइ छ। एउटा स्थानीय उपभोक्ता समिति जस्तो थियो, मूलचन्दको अध्यक्ष उहाँ हुनुहुन्थ्यो, अनि कोषाध्यक्ष म थिएँ। त्यो समितिले गर्दाखेरि यहाँ धेरै कृष्णसार बढेको थियो, तर अहिले यो पुरै कार्यालयको जिम्मा हुँदाखेरि घटेको छ। अब यसको स्थानीयले पनि त्यति महत्त्व, किनभने यो हामीले गरेर मात्रै हामीले जस पाइँदो रहन्छ भन्ने त्यो स्थिति नभएर हो कि कार्यालयहरूकै कमी कमजोरी नै भएको होला, नत्र त त्यो त हुनुपर्ने हो नि त, यहाँ त बढ्नुपर्ने हो नि। अन्त यत्रो पैसा लगानी छ, यत्रो 24 यो 24 दरबन्दी बनाउन पनि मूलचन्द हाम्रो एकदम भूमिका छ यसमा। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 2 रहेको कृष्णसार विश्वको दुर्लभ वन्यजन्तुको सूचीमा समावेश गरिएको छ। लोपोन्मुख कृष्णसारको संरक्षण र व्यवस्थापनमा तिनै तहको सरकारको ध्यान पुगेमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने सम्भावना रहेको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।